अमेरिका हिँडेर आउनेको दर्दनाक कथा हेर्नुहोस्। यो वर्ष मात्र 6 महिनामा भनेको 1000 भन्दा बेसीले हिँडेर आउने जो चाहिँ इलिगल रूपमा मेक्सिको बाटो हुँदै आउँछन् उनीहरूले ज्यान गुमाइसके। अस्ति तपाईले एउटा कन्टेनरमै 55 जना जो चाहिँ अफ्रिका विभिन्न देशहरूबाट मरेको भन्ने समाचार अमेरिकामा आएको थियो, त्यो रियालिटी हुन्छ क्या। र मैले यो भिडियो बनाउनको कारण यति मात्र हो, नेपाल देखिन पनि विशेष गरी तपाईको एशिया अफ्रिका देखिन क्या धेरै मात्रामा आउने भनेको हो, र हाम्रो नेपाल देखिन पनि कति जना इलिगल कसरी आउने के हुन्छ कति खर्च लाग्छ भनेर मलाई सोधिराख्नु भएको हुन्छ क्या, तपाईले देखिहाल्नु भयो स्थिति कस्तो हुन्छ भनेर। त्यसो हुँदाखेरि मैले यो भिडियो बनाएको, भिडियोलाई जति सक्दो शेयर गर्नु होला, हाम्रो नेपाली सबैजनाले हेर्नुहोस् क्या, ताकि इलिगल आउने कसैले पनि नसोच्नुहोस्। किनभने हेर्नु त आदि बाटोमै कति जनाको ज्यान गएको छ क्या, अनि हाम्रो नेपाली दाजुभाइ भोलि गएर आउँदाखेरि यसरी मेक्सिको बाटो हुँदै हिँडेर आउँदाखेरि ज्यान गयो भन्ने समाचार सुन्दाखेरि कति दुःख लाग्छ हैन। प्लिज है इलिगल तपाईहरु नआउनु होला, किन म क्रमशः तपाईहरुलाई भन्दै जान्छु। तपाई इलिगल आउनलाई हेर्नु है त, आउँदाखेरि भनेको पुरै कयौं महिना वर्ष दिन पनि लाएर आउनुहुन्छ क्या, अनि 40 50 60 लाख त्यत्रो खर्च गरेर आउनु भएको हुन्छ। एक त तपाई यहाँ अमेरिकाको अगाडि डाटा हेर्नु पर्दा हैन कति जना धेरै जना त आइयै पुग्दैनन् क्या, 50% भन्दा बेसी मानिस जो चाहिँ इलिगल रूपमा आउन भनेर अमेरिका आए हुन्छन्। आदि बाटो देख्नु उनीहरु काई केही हुने, कोही मर्ने, कोही बोट एक्सिडेन्टमा मर्ने विविध कुराहरु हुन्छन् हैन, अनि त्यस्तो ज्यान जोखिममा राखेर ज्यान भन्दा ठूलो कुरा त पैसा हैन नि त। अनि अर्को कुरा ल, तपाई आउन त अब ज्यानै पनि जानुस् छ, इन केस बाचेर अमेरिका छिर्नु भयो अरे हैन, बाटाको अब कति जना मर्नु भएको छ ठीक छ, तपाई त्यो पर्नु भएन अरे, तर इलिगल मा तपाई अमेरिका छिरि हाल्नु भयो भने पनि तपाई त इलिगल हो, तपाईले त लीगल रूपमा अमेरिकामा कामै गर्न पाउनुहुन्न, किनभने तपाईसँग पेपर डकुमेन्ट केही पनि हुँदैन नि त, अनि त्यो नहुनेबित्तिकै तपाईले काम गर्न नपाइसकेपछि क्याशमा गर्नुपर्ने हुन्छ। जस्तै मसँग सोशल सेक्युरिटी ग्रीन कार्ड सबै कुरा छ, म त यहाँ कम्पनीमा जाइँ गरेर लीगली रूपमा काम गर्न सक्छु नि त हैन, तर तपाई त काम गर्न सक्नुहुन्न किनभने तपाईसँग पेपर डकुमेन्ट छैन, अनि त्यो पेपर डकुमेन्ट नभइसकेपछि भनेको जस्तै मलाई घण्टाको 20 डलर दिन्छ भने तपाईले त 10 12 डलर मात्र दिन्छ, किनभने तपाईसँग पेपर छैन भने पछाडी तपाई त खानु पर्यो बस्नु पर्यो, यत्रो महँगी बढेको छ यहाँ हैन, सबै कुरा म्यानेज गर्न त जति पैसा दिन्छ तपाईले त्यतिमै गर्नुपर्ने हुन्छ नि त, अनि त्यो त भइहाल्यो। अब अर्को कुरा, यदि तपाईलाई तपाई इलिगल हुनुहुन्छ भने तपाईलाई यहाँ इन केस पुलिसहरुले पक्रियो भने त तपाईलाई त डिपोर्ट पनि गर्दिन सक्छ, अनि तपाई भक्खर आउनु भएको छ जस्तै ल छिर्नु भो हैन, छिर्दा छिर्दै तपाईलाई पक्रियो भने त्यत्रो तपाईले त घर सम्पत्ति जग्गा बेचेर न आउनु भएको हुन्छ, कति जनालाई आफ्नै पैसा त 50 60 लाख त हतपत हुँदैन नि त, कम्ती मान्छेसँग मात्र हुन्छ हैन, अनि त्यत्रो ऋण गरेर आएको पैसा हुन्छ तपाई यी अब मेक्सिको हुँदै कतै पक्रियाल्यो भने त आदि बाटोमा तपाईको घरबार फेरि 50 60 लाख डुबो भने हैन, ऋण गरेर आछ भने त तपाईको जिन्दगी भर हुन्छ नि, परिवारले त अनि त्यसपछि त कसरी कहिले तिर्ने क्या त्यो कमाएर, अहिले त परिवारै सखाप हुन्छ नि त, आर्थिक स्थिति त माथि उब्जिनै हैन माथि जानै सक्दैन, अनि तपाई यी आउनु भयो भने पनि तपाईलाई पक्रियो भने पनि तपाई नेपाल जानु पर्ने हुन्छ। त्यसो हुँदा है प्लिज है ज्यानको बाजी राखेर इलिगलमा यसरी अमेरिका आउने काम नगर्नु होला, ज्यान कति जनाको गइरहेको छ तपाई हामी सबैलाई थाहा छँदैछ हैन। अनि म चाहिँ के सजेस्ट गर्छु भन्दा अब त्यो 40 50 लाख भनेको ठूलो पैसा हो, हेर्नुस् यहाँ आएर पनि तपाईलाई कमाउन एकदम टाइम लाग्छ हैन, जति हामी नेपाल देखि अमेरिका जाने यति घण्टाको यति यति डलर भनेर त्यो एउटा क्याल्कुलेसन गरेर त्यो तरिकाको गर्छौं नि त्यसरी चल्दैन, किनभने यहाँ अहिले यति धेरै महँगो बढेको छ, कोठाबाट देखि हरेक कुरा बस्नु पर्यो नि त त्यति तिर्न त पैसा हैन, अनि बरु त्यसरी आफ्नो ज्यानको बाजी राखेर अमेरिका तपाई यसरी आउनु भन्दा तपाईं बरु त्यो पैसाले नेपालमै केही गर्नुहोस् क्या, 40 50 लाखमा तपाईले केही गर्नुभयो भने तपाईं यहाँ आए भन्दा धेरै राम्रो जिन्दगी तपाईले नेपालमै जिउन सक्नुहुन्छ। फेरि अब मैले यति भनेर त त चिकिन गएस यताउता भन्ने पनि कतिले कमेन्ट गर्नुहुन्छ होला, म त भनेको ईडीबी पर आए, म त लीगल रूपमा आए नि त, तपाईहरु पनि ईडीबी पर स्टुडेन्ट भिसामा आउनुभयो भने लीगल रूपमा त आउनु न, तर इलिगल मा चाहिँ त्यत्रो 40 50 लाख खर्च गरेर आउनुको वर्थ इट चाहिँ छैन नि त, मैले त्यो भन्न खोजेको क्या बुझ्नु भनी। र हामी चाहिँ अब
अरुको पनि के पनि भन्नुहुन्छ भन्दाखेरि मैले यसरी भिडियो बनाएर तपाईलाई भनिराख्दाखेरि अब कसको गाउँको को एक जना दुई जना तीन जनाको आ हुन्छ इलिगलमा सेटल भा हुन्छ अ त त त्यसो भन्छस् हाम्रो गाउँको त यस्तो गयो यस्तो गरो बाबा उहाँ पो आउनु भो त बाटामा आउँदा आउँदै मृत्यु भएका मान्छेहरु पनि त हुनुहुन्छ नि त तपाई भरे त्यसमा पर्नु भने के गर्नुहुन्छ भन्नु त त्यो त रिस्क हो नि त एक जनाको राम्रो भो भन्दैमा सबै जनाको राम्रो त हुँदैन नि त बुझ्नु भने त्यसो हुँदा प्लिज है म एकदम रिक्वेस्ट गर्न चाहन्छु इलिगल बाटो हुँदै तपाईहरु कोही पनि नेपालबाट नआउनु होला त्यस्तो दुखद खबर हाम्रो नेपाली दाजुभाइ यस्तो हुनुभयो बिजोग भयो यस्तो जेलमा पर्नुभयो भन्ने खबर कसैले सुन्दाखेरि मलाई लाग्छ कसैलाई पनि राम्रो लाग्दैन है भिडियोलाई प्लिज है जति सक्दो शेयर गर्नु होला सबै नेपालीले हेर्नुहोस् र कोही पनि इलिगल बाटो पक्के पनि नआउनु होला है त थ्यांक यू सो मच नमस्ते